नमस्कार सबैजनालाई। सदाका चाहिँ आज पनि हामी अनलाइन ग्राफिक 3D ग्राफिक डिजाइन सम्बन्धीको अनलाइन क्लासमा उपस्थित भएका छौँ। आजको क्लासमा सदा चाहिँ हामी मार्भलस डिजाइनर कपडा फेब्रिक जुन कार्टुन मुभीको लागि कार्टुनलाई आवश्यकता पर्ने कपडाका डिजाइनहरू आफूले कुन डिजाइनको बनाउने हो त्यो डिजाइनमा बनाउनको लागि डिजाइन बनाउने बारेमा सिकाउने छौँ। आजको क्लासमा हाम्रो स्टुडेन्ट हुनुहुन्छ। हेलो हेलो गुड मर्निङ सर। मर्निङ। आजको क्लासमा हामीले हिजो जति सिक्यौँ त्यसपछिको क्लास अगाडि बढ्नेछौँ। के छ अनि तपाईँको प्र्याक्टिकली कहाँनिर गइसकेका छ? अहिलेसम्म सिकाएका कुराहरूमा सिक्न अप्ठ्यारो भएको केही छ त्यस्तो? छैन सर, छैन सर। ल, हिजो बनाएको जुन डिजाइन हो तपाईँले हामीले प्र्याक्टिकल दिएका छौँ, त्यसको देखाउनुहोस् त हामीलाई। मैले यसमा सरी इम्पोर्टिङ के गर्नु सरी सर। ओके, ओबिजे म यो बनाएको थिएँ कुर्ता पैजामा यो बनाएको थिएँ। तपाईँले हिजो हामीले सिकाएको आधारमा बनाउनु भयो या अरू पनि माध्यमबाट सिकेर गर्नुभयो? न सर, हिजो जति सिकाउनु भयो त्यही आधारमा बनाएको सर। ए, हिजो हामीले जति सिकायो त्यसको आधारमा तपाईँले यी कुराहरू बनाउनु भयो? हजुर सर। यी टाकहरू लगाउन कसरी सिक्नुभयो त? बटन छ, बटन सिम्पल छ सर। हो, हिजो सिकाएको थियो होइन कि थिएन? हजुर हजुर, सिम्पल छ, यो पनि सिम्पल छ। ल ठिक छ, एक मिनट है त, यहाँ मेरो एउटा कल आएको छ। हजुर हजुर, अब तपाईँले यो कुर्ता सुरुवाल बनाउनु भएको छ, यसको डिजाइन पनि राम्रो छ होइन? यहाँबाट कट पिस काट्नुपर्छ होइन? कुर्ताको लागि यहाँनिर चाहिँ काट्नुपर्ने हुन्छ तपाईँले। यसै गरी यतापट्टि पनि काट्नुपर्ने हुन्छ, त्यो कटिङका कुराहरू हुन्छन्। र कुर्तामा यो माथिपट्टिको गोलो भाग मात्र हुँदैन, यस्तो भी आकारले काटिन्छ होइन? पछाडि पनि भी आकारले काटिन्छ। ती कुराहरू लगायत अरू सबै अन्य कुराहरू हामीले सिकाइन्छ। तपाईँ नआत्तिनु होला, एकदमै हामीले चाहिँ स्मुथली तरिकाले सिकाउँछौँ है। तपाईँले हामीले जति सिकाएका छौँ त्यसलाई पनि तपाईँले एकदमै आफै गर्नुभएको छ, मलाई खुसी पनि लाग्छ होइन? तपाईँको मेहनत पनि छ। जसरी हामीले तपाईँलाई सिकाइन्छ त्यस आधारले तपाईँले बनाउँदाखेरि तपाईँलाई कतिको चाहिँ इमोसनली चाहिँ यो सिक्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई कतिको मनमा लागेको छ? सर अब मतलब मलाई त मतलब सब गर्नुपर्ने नै रहेछ। अब सबैलाई मतलब गर्नुपर्छ भने अब के भन्नु सर? होइन होइन, तपाईँले सिकेको कुराले तपाईँलाई चाहिँ राम्रो ज्ञान दिएको छ नि होइन? पक्कै पनि। हजुर सर, एकदमै राम्रो दिएछ। ल ठिक छ। अब आजको क्लासमा तपाईँले सुरुवाल कुर्ता सुरुवाल लगायत अनि टी सर्ट प्यान्टहरूको बारेमा, पकेटहरू राख्ने, चेन राख्ने लगायत अरू विभिन्न किसिमका चिजहरू राख्नको लागि कसरी गरिन्छ भन्ने कुराहरूको बारेमा स्टेप बाई स्टेप गइन्छ। अब हामी चाहिँ कोर्सको लगभग अरू कोर्समा पनि जान्छौँ यसपछि हामीले है। त्यसपछि तपाईँले अब 3वटा कोर्स हाम्रो लगभग सिद्धिन्छन् यसपछि। त्यसपछि फेरि अर्को स्टेपमा गइन्छ। ल, आजको कोर्समा हिजो जहाँनिर पुगेको छ त्यहाँबाट चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ है त। ल, हाम्रो सर यही हुनुहुन्छ, म ब्याकअपको लागि यहीँ छु है त।
हेलो भन्नु हेलो तपाईँले त्यो बनाएको कुर्ता धेरै राम्रो छ है हजुर मैले पनि हेरिरहेको थिएँ यहाँबाट यस सर ल आज चाहिँ पहिला सुरुमा मैले त्यही ओल्ड क्यारेक्टरलाई लिन्छु पहिला ओके सर है त यो ओल्ड क्यारेक्टरलाई ल्याउँछु ओके सर त्यसपछि सुरुमा हिजो बनाए जस्तै हामीले हजुर एउटा टी सर्ट टाइपको बनाउँछु पहिला है ओके रेक्ट्याङ्गल लिएर हजुर यसरी यहाँ यहाँ पोइन्ट हाल्छु हैन हजुर जानुभएको छ यो हजुर सर त्यसपछि यसको हाइट अलिकति तल सरी माथि लिएर जान्छु र अब यसलाई अलिकति पछाडि सरी अब यसको कपी पेस्ट पछाडिको लागि एउटा हजुर यसरी लिएछु सर है त यति बनाउन तपाईलाई आउँछ हैन सिम्पल छ सर त्यही कुर्ता पजामा जस्तै तपाईले अरु पनि नयाँ नयाँ चीज बनाउन ट्राई गर्नु होला हुन्छ सर धेरै राम्रो बनाउनु भएको थियो है तपाईले कन्ट्रोल जेड सरी स्ट्रेट यो पनि स्ट्रेट गयो सरी कन्ट्रोल जेड हिजो हामीले यो पनि सिकेका थियौ हैन हजुर सर अब यसमा तपाईलाई केही कम्पनीको लोगो हैन त्यस्तै लोगो डिजाइन केही हाल्नु पर्यो भने कसरी हाल्नुहुन्छ थाहा भएन त थाहा छैन हैन सर त्यो थाहा छैन त्यसको लागि सुरुमा मैले तपाईलाई केही डिजाइनहरु तपाईको कम्प्युटरमा ट्रान्सफर गर्छु पहिला ओके ओके सर यस्तो लोगो छ है है त त्यो सुरुमा चाहिँ मैले हजुर यो अगाडिको दुईटा पार्ट छ हैन हजुर सर यो दुईटा पार्टले एउटै बनाउँछु है ओके यसको लागि एडिट प्याटर्नमा गएर हजुर
राइट क्लिक एउटालाई सेलेक्ट गरेर राइट क्लिक र मर्ज गर्छु है त। ओके त्यसपछि एउटै पिस बन्यो हैन। हजुर त्यसपछि राइट क्लिक रिमुभ लिङ्क्ड एडिटिङ। यस सर अनि यसको एडिट प्याटर्नबाट यसलाई पनि मैले सरी यो पोइन्टलाई पनि कन्भर्ट टु कर्भ पोइन्ट यति त जान्नुभएको छ। हजुर सर अब यहाँ लोगो राख्नको लागि सुरुमा यहाँ 3D विन्डोमा यो आइकन देख्नुभयो हजुर देखेछु ग्राफिक 3D प्याटर्न भन्ने। हजुर यसलाई क्लिक गरेपछि मैले भर्खरै राखेको बी ड्राइभबाट एउटा इमेज चुज गर्छु है त। जस्तै मैले यो चुज गरेँ। ओके अब यो आइसकेपछि यहाँ 2D विन्डोमा माउस राख्नुहोस् र यस्तो हुन्छ है। 3D मा गर्दा पनि हुन्छ र 2D मा गर्दा पनि हुन्छ है। एउटा जुन ठाउँमा राख्ने एकपटक क्लिक गर्नुहोस् त्यसपछि यस्तो बनेर आयो है। र यहाँ साइज सोधेको छ विथ यसलाई 79 बाट मैले 100 बनाउँछु। अलिकति ठुलो साइज भयो हैन। हजुर 100 राखेर मैले ओके गर्छु। त्यसपछि यहाँ लोगो आयो हैन। हजुर 3D मा यसरी ड्र्याग गरेर यसलाई ठाउँमा राख्न सक्नुहुन्छ। 2D बाट गर्दा पनि हुन्छ है। ओके सर यसलाई सानो ठुलो गर्नको लागि 2D विन्डोमा गएर यसलाई सिलेक्ट र बिचमा यो गोलो आइकन आयो हैन। हजुर यसबाट यहाँ यो साइडमा एरो छ। यो एरोबाट यसरी सानो ठुलो बनाउन सकिन्छ है। त्यसपछि बाहिर क्लिक गरेपछि यो आयो हैन। यस सर अब यस्तै मैले अर्को लोगो पनि हाल्छु। यसलाई चाहिँ मैले 300 ओके यसलाई ड्र्याग गरेर तल लिएर गए। त्यसपछि यसको डिजाइन देख्नुभयो। हजुर यस्तै गरेर तपाईले कुनै कम्पनीको लोगो छ भने कम्पनीको लोगो पनि राख्न सक्नुहुन्छ है। यस्तै गरेर डिजाइन बनाउन पनि सक्नुहुन्छ है। ओके सर अब यसलाई फाइल एक्सपोर्ट ओबीजे यसलाई चाहिँ मैले बी ड्राइभमा मार्भलस प्रोजेक्टमा लगेर हाफसट भनेर लेखेँ है त। अब यसमा चाहिँ यो लोगो हालिसकेपछि यसको सेलेक्ट अल अप्तालाई डिसेलेक्ट र सेलेक्ट अल ग्राफिक एन्ड ट्रिम्सलाई चाहिँ टिक गर्नु होला है। ओके यसलाई चाहिँ यत्तिकै छोडेर अब चाहिँ ओके गर्नुहोस्। अब एकपटक तपाईको मार्भलस प्रोजेक्टमा लगेर यो एमटीएल भन्ने अर्को छुट्टी आएको छ यसलाई डिलिट नगर्नु होला है। के सर एमटीएल भनेर आएकोलाई डिलिट नगर्नु है। ओके मैले एमटीएल लाई ओपन पनि नगर्नुस् त्यो हजुर आयो हैन। यस ब्ल्याक कलर आएको छ किनकि हामीले सर्टमा कलर राखेको थिएन त्यसैले है। ओके सर एकपटक क्यारेक्टर क्रिएटरमा लगेर हालेर पनि हेर्छु। ओके जिप्पर हाल्न आउँछ तपाईले? जिप्पर हजुर सर आउँछ त्यहाँ आउँछ हजुर हजुर
प्रोजेक्ट ओके ल पहिले क्यारेक्टर क्रिएटरमा गएर फाइल फन हजुर ओल्ड म्यान हजुर तपाईँले अरू पनि क्यारेक्टर बनाउँदै जानुहोस् है ओके सर नयाँ कपडाको नयाँ नयाँ डिजाइन पनि बनाउन सिक्दै गर्नुहोस् आफै पनि ट्राई गर्नुहोस् है ओके सर क्रिएट एसेसरी मुभ टुल यहाँबाट यसको पाइभट पोइन्टले यहाँ चेन्ज गर्छु अलिकति मान्छे लिएर जान्छु है त राम्रो छ हैन यसलाई पनि मैले ट्रान्सफर्म स्किन वेट र डिफल्टै राखेर एप्लाई सर हजुर जिपर बनाउन सर सिकाइदिनु जिपर बनाउन हजुर जिप्पर हजुर सर मैले सिकाइदिन्छु पछाडि ओके पहिला यसलाई मैले सेभ गरेर राख्छु हजुर सर्टमा कस्टममा लगेर यसलाई सेभ हाफ सर्ट है त ल यसलाई मैले मिनिमाइज जिप्पर राख्नको लागि सुरुमा त मैले लाइब्रेरी र यो बनिसकेको टी सर्टले लिएर आएँ तर यो ए पोजमा छ एकपटक मैले यहाँ यो अटो फिटिङ भन्ने अप्सन देख्नुभयो हजुर सर एकपटक यसलाई क्लिक गर्छु ओके भएन हैन ए भयो मैले बखाए ल जिप्परको लागि चाहिँ सुरुमा मैले के गर्छु भन्दा एउटा रेक्टेंगल लिए हजुर प्यान्टको लागि सिकाइदिन्छु है मैले ओके सर प्यान्टको लागि चाहिँ यहाँबाट मैले एडिट कर्वुलेट यसलाई अलिकति यसरी बाहिर लिएर आएँ यसलाई यसरी बाहिर त्यसपछि एडिट कर्व पोइन्टबाट सरी यहाँ राख्छु माथिबाट एउटा तल यसरी लिएर आउँछु नभए बनिसकेको प्यान्ट पनि छ त्यसैले टेस्टमा राख्न पनि सकिन्छ हामीले है बनाएर पनि देखाइदिन्छु तपाईलाई एडिट कर्व पोइन्ट यसलाई यता लिएर आएँ कन्ट्रोल जेड एडिट स्प्लिट पोइन्ट यसलाई यता ड्र्याग यता एडिट प्याटर्न यसलाई यता है त त्यसपछि एडिट कर्व पोइन्टबाट यहाँबाट ड्र्याग तल यहाँबाट पनि ड्र्याग यसरी है त
यति भइसकेपछि एडिट प्याटर्नमा गएर यो पोइन्टलाई अलिकति माथि, त्यसपछि यो साइडकोलाई अलिकति भित्र डराउँछ। यसलाई अलिकति यता प्यान्टको कटिङ यसरी गरिन्छ है। यसलाई भित्र यसको साइज पनि हेर्नुपर्छ हामीले। तलको एडिट प्याटर्नबाट तलबाट अलिकति ठुलो बनाउँछु। ल यति राखेँ। यसलाई अलिकति मुभ गरेर यो साइड। अब यसको सिमेट्रिकल प्याटर्न विथ सिभिङले यतापट्टि लिएर आउँछु। त्यसपछि दुईटैलाई सिलेक्ट गरेर कन्ट्रोल सी र कन्ट्रोल भी यो साइड है त, कपी पेस्ट यता। यसलाई लिएर पछाडि लिएर जान्छु। अब सरी कन्ट्रोल जेड। अब एफ प्रेस गर्छु, स्ट्रेट अगाडि आउँछ। त्यसपछि बल्ल अब फिटिङ गरे अलिकति पछाडि। अब यसलाई फ्लिप हरिजन्टली गर्छु, कन्ट्रोल जे गर्दा पनि हुन्छ। अब यसलाई मैले सेगमेन्ट सिभिङबाट सिलाइदिन्छु। यो दुईटा भयो हैन। त्यसपछि यो दुईटा हुन्छ। अर्को पार्ट चाहिँ यो र यो हुन्छ होला, यो। त्यसपछि यो र यो हैन। त्यसपछि अब चाहिँ हामीले यसलाई शिफ्ट पछाडिकोलाई दुईटैलाई सिलेक्ट गरेर अलिकति यहाँ तल हेर्नुस्, यो सेभिङ गरेको यो भित्र गछ हैन। यसलाई मिलाउनुपर्छ हामीले। यसरी मुभ गरेर यता ल्याउने। त्यसपछि यो साइडको पनि त्यही गर्नुपर्छ। दुईटैलाई यसरी मिलाउने हामीले। यसरी नजिक आएकै हुँदैन है। अब चाहिँ यहाँबाट एडिट प्याटर्नमा गएर यो पोइन्टलाई सिलेक्ट अलिकति भित्र है त। अर्कोको पनि त्यही गर्नुपर्छ। यसलाई पनि सिलेक्ट अलिकति भित्र। अब सिमुलेट गर्छु। यसलाई यसरी ड्र्याग माथि। भयो हैन। त्यसपछि अब अगाडि जिपर राख्नको लागि मैले यो सिलाकोलाई हटाउनु पर्छ हैन। पहिला सुरुमा अगाडिको पार्ट सिलाकोलाई हटाउनु पर्यो हामीले। कहाँसम्म छ हामीलाई? यहाँसम्म भए पुग्छ हैन। एक्स प्रेस गर्छु, एडिट स्प्लिट पोइन्ट आउँछ। यहाँ राखिदिन्छु एउटा पोइन्ट, इन्टर। एडिट सेभिङमा गएर यो सेभिङलाई डिलिट गर्छु है। सेगमेन्ट सेभिङबाट तलकोलाई चाहिँ सिलाइदिन्छु है त। स्पेस प्रेस गरे, त्यसपछि अगाडिको खुल्यो हैन, किनकि हामीले त्यहाँ सिलाएको डिलिट गरेको थियो त्यसैले हैन। पछाडिकोलाई अलिकति अगाडि लिएर माथि लिएर आउँछु। जिप्परको लागि पनि त्यही बटन राखे जस्तै हो है, केही गाह्रो छैन। यहाँ माथि अप्सन देख्नुभयो यो जिप्पर। यसलाई एकपटक क्लिक गरेर 2D विन्डोमा माथिको सबभन्दा टपको पोइन्टलाई क्लिक गर्नुस्। त्यसपछि तल लिएर गएर
जुन पोइन्टमा हामीले गर्ने त्यो पोइन्टमा डबल क्लिक गरिदिनुहोस् है, लास्ट पोइन्ट डबल क्लिक। त्यसपछि अब यता साइडमा जानुहोस्, यहाँ माथि टपदेखि जुन पोइन्टसम्म गर्ने हो त्यहाँसम्म डबल क्लिक है त। त्यसपछि अब यहाँ लोड हुन्छ अनि यस्तो आयो हैन। अब यसलाई मैले सिमुलेट गरेपछि जिप्पर आयो हैन। अब यहाँ अलिकति बिग्रेको छ है, यसलाई हामीले मिलाउनु पर्छ। जिप्परमा अलिकति यहाँ मिस्टेक छ, उल्टो साइड भएको छ। फ्लिप नर्मल गरे, यसलाई पनि फ्लिप नर्मल, सरी फ्लिप नर्मल। त्यसपछि बाहिर क्लिक गर्छु, दुईटा साइडको फरक फरक कलर आएको छ है। अब यसलाई यसको जिप्परको यो पुल गर्नुपर्ने चिजलाई चाहिँ हामीले कस्तो खालको राख्ने भनेर चेन्ज गर्नको लागि अरू अरू डिजाइन पनि छ यो है। यसलाई एकपटक क्लिक गर्नुहोस्, त्यसपछि यता प्रपर्टी एडिटरमा आएर स्लाइडर छ है। स्लाइडर मतलब यो माथिको पार्ट है, माथिको पार्टमा यसको एरोमा गएपछि अरू डिजाइन पनि छ, अर्कोमा क्लिक गर्छु चेन्ज भयो हैन। कस्तो खालको राख्ने यहाँबाट छ है। र अब तलको पुल गर्ने पुलर है, त्यसलाई पनि मैले यहाँबाट चेन्ज गर्न सक्छु, धेरै छ यहाँ है। यस्तो खालको राख्ने हैन, यस्तो राख्ने, कस्तो राख्न चाहनुहुन्छ त्यस्तै राख्नुहोस् है त। यस्तो हुन्छ हैन धेरै जसो कुनै कुनै प्यान्टको। ल यही राखिदिन्छु। अब जिप्परको डिजाइन पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो तलको लास्टको यहाँ तल स्टपर भन्ने हुन्छ हैन, यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ डिजाइन है। यसलाई यता प्रपर्टी एडिटरमा आएर यो स्टपरको तलपट्टि टप भन्ने छ, टपको चेन्ज गर्न सक्नुहुन्छ। र तलको बटम भन्ने छ, बटमको यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। स्टपर पनि है, मैले यही राखिदिन्छु। अब यसलाई जिप्परमा एकपटक क्लिक गर्नुभयो भने यहाँ तल साइडमा टेक्सचर भन्ने छ है। टेक्सचरको साइडमा यहाँ बक्सबाट क्लिक गर्नुभयो भने अरूपट्टि आफैले सेभ गरेको टेक्सचर पनि राख्न सक्नुहुन्छ, यहाँबाट छुट्टा छुट्टै डिजाइन पनि राख्न सक्नुहुन्छ है त। है त एउटा यो चुज गर्छु, अर्को आयो हैन, यहाँबाट अर्को हेर्छु, यो नि यस्तो छ है। धेरै जसो यो राखिदिन्छु मैले खास है त। यसरी हामीले जिप्पर पनि राखिन्छ है त। जिप्परको साथसाथै तपाईलाई प्यान्ट बनाउन पनि आयो हैन। ल एकपटक मलाई अब जिप्पर एकपटक एउटा राम्रो टी सर्ट बनाएर त्यसमा कुनै एउटा लोगो क्रोमबाट लिएर एउटा लोगो लिएर त्यसमा राखेर देखाउनुस् एकपटक सुरुमा। ल सुरु गर्नुस्। कुनै पनि एउटा ड्रेस बनाएर त्यसमा लोगो राखेर देखाइदिनुस् एउटा।
तलको एउटा तपाईँको पोइन्ट बढी भएछ है, सरी यो त्यसलाई डिलिट गरिदिनुहोस्। तलको त्यसलाई माथिको सेन्टरको है त डिलिट। अनि माथि एउटा पोइन्ट राख्न बाँकी रहेछ है। सरी ठिक छ। ठिक छ। स्मुथ बनाऊ न हैन पर्दैन है सर यसमा। त्यो कन्ट्रोल जेड गर्नुभयो, त्यसरी एउटा तपाईँको पोइन्ट बिग्रियो है। ए सरी हैन कन्ट्रोल जेड नगर्नुहोस्। एडिट प्याटर्नमा गएर त्यो पोइन्टलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक, हैन कन्ट्रोल जेड, राइट क्लिक गर्नुहोस् अनि कन्भर्ट, अर्कोलाई पनि कन्भर्ट। ठिक छ। कन्ट्रोल डी गर्दा पनि भयो है। अब यसलाई कन्ट्रोल प्लस जी गर्दा पनि हुन्छ। यहाँ सर डिलिट दुईटैलाई सिलेक्ट गर्नुस्। हजुर अब मुभ टुल अझै एकपल्ट क्लिक गर्नुस् एउटालाई। अब मुभ टुलले अलिकति पछाडि लिएर आउनुस्, अलिकति पछाडि, ल भयो। ए हजुर। अब अगाडिको अलिकति नजिक लिएर जानुस् है। ओके यसको साइडमा आएको लाइनलाई हेर्नुस् है राम्रोसँग। पछाडिको पार्ट पनि त्यही गर्नुस्। ठिक्क आएन।
हजुर ठिक छ ग्राफिक लोगो जुन लोगो सर्च गर्दा पनि हुन्छ है। ओके पनि हालिदिन्छ ठिक छ यो वाला फर्स्ट वाला हुन्छ हुन्छ जस्तो हाल्दा पनि ठिकै छ। ओके ठिक छ अर्को हेर्छु यो ठिक छ यसलाई एडिट गर्नुपर्छ है सायद एडिट गर्नुपर्छ। ओके कलरमा छ कलरमा तल ओपन भइसक्यो। ठिक छ त्यो पछाडिको पार्ट हैन र ए सरी क्यान्सल गर्नुस् क्यान्सल अगाडिको पार्टको सेन्टरमा राख्ने हो भने त्यो दुईटा पार्टलाई मर्ज गर्नुपर्छ है। एडिट प्याटर्न एउटालाई सेलेक्ट गर्नुस् लाइनलाई र राइट क्लिक गरेर मर्ज गर्नुस्। एउटालाई किन सेलेक्ट गरेको भन्दाखेरि दुईटा हाम्रो सिमेट्रिकल प्याटर्न छ है। सिमेट्रिकल प्याटर्न नभएको भए हामीले दुईटालाई सेलेक्ट गर्नुपर्छ है मर्ज गर्नको लागि। ठिक छ कत्रो साइज हेर्नुस् त्यसलाई सार्न पनि मिल्छ है साइडमा एड ग्राफिकलाई साइडमा सार्न मिल्छ 100% पछि पनि ठुलो सानो बनाउन मिल्छ गरे त्यही पनि 3D विन्डोमै ड्र्याग गरेर लिएर जान मिल्छ है। एकपल्ट 2D विन्डोमा क्लिक गर्नुस् त त्यसलाई एकपल्ट क्लिक गर्नुस् र साइडको यहाँ आएको छ यसबाट है यसलाई रोटेट पनि गर्न मिल्छ है स्ट्रेट छैन भने गलत गर्नु 2D विन्डोमा सेलेक्ट गर्नुस् त एकपल्ट हजुर क्यान्सल रोक्नुस् यसको सर्टकट ई हो तपाईले ई प्रेस गर्नुभयो त्यही भएर यो अन भयो है। ओके सरी अब यहाँ यो यसरी फेरि सेलेक्ट गर्दाखेरि सेलेक्ट भएन भने के गर्ने थाहा छ यहाँ माथि यो 3D विन्डोमा ट्रान्सफर्म ग्राफिक यसलाई क्लिक गर्नुभयो भने त्यसलाई सेलेक्ट गर्न मिल्छ है। अब एकबाट क्लिक गरेर यसरी यहाँबाट रोटेट गर्न पनि मिल्छ।
ओके सर ठिक छ बाहिर क्लिक गर्नुहोस् टी सर्टको कलर चेन्ज गर्दाखेरि यसले पुरै अब टी सर्टमा लगेर एसाइन गरिदिनुहोस् अब टी सर्टलाई सेलेक्ट गर्नुहोस् त्यसपछि कलर चेन्ज गर्नुहोस् यो ठिक छ ओके ओके तलबाट ओके गर्नुहोस् यो चाहिँ कर्भ छैन है यो साइड एकपटक 3D विन्ड स्पेस प्रेस गर्नुहोस् त यहाँ अलिकति यहाँ राख्नुहोस् त एकपटक 3D विन्डोमा यहाँ क्लिक गरेपछि कुन साइडमा हो यहाँ 2D विन्डोमा देखिन्छ है एडिट प्याटर्न यसलाई राइट क्लिक ठिकै छ ठिकै छ ल यसलाई अब एक्सपोर्ट गरेर सेभ गरेर राख्नुहोस् एक्सपोर्ट गरेर राख्नुहोस् सजिलो हुन्छ पछि कुनै बेला चाहिए पर हैन ये रहेछ अब यसको चाहिँ सेलेक्ट अल अवतारलाई मात्रै डिसेलेक्ट गर्नुस् भयो अब यसमा ट्राई गरेर हेर्नुस् एकपटक यसलाई डिलिट गर्नुस् प्राइभेट पोइन्ट चेन्ज गर्नुपर्छ ठीक है ठीक है अब यसलाई ट्रान्सफर्म स्क्रिन वेट दुई पटक सिलेक्ट Middle of processor.
म्यानुअली सबमा मिलाउनु पर्छ। अब तपाईँलाई ठिकै लाग्छ भने त्यत्तिकै छोड्दा पनि हुन्छ होइन, हजुर नत्र त मिलाउनु पर्छ लाग्छ, त्यस्तै मिलाउनु पर्छ जस्तो लाग्छ भने तपाईँले मिलाउनै पर्छ। ओके म्यानुअलले चाहिँ मिलाउनु पर्छ, त्यही स्कल्प गर्दै मिलाउँदा हुन्छ। ओके अब एकपटक तपाईँले प्यान्ट बनाएर जिप्पर हालेर देखाउनुहोस्। ओके नो यसको सर्टकट पनि याद गर्दै गर्नुहोस् है सबैको। हजुर होइन यता पर्दैन। हजुर अब एडिट प्याटर्नमा गएर त्यो पोइन्ट भर्खरै राखेको पोइन्टलाई बाहिर निकाल्नुहोस् त, स्ट्रेट अनि बाहिर अलिकति मात्र, ल भयो ठिक छ। त्यसपछि अब एडिट कर्भ पोइन्टमा जानुहोस्, एडिट कर्भ पोइन्ट, त्यसपछि त्यो लाइनमा ड्र्याग गर्नुहोस् भित्र। धेरै होइन, ठिक ल ठिक छ। अब तलको लाइनलाई पनि है, हो त्यो लाइनलाई, हो माथिको त्यो पोइन्ट होइन, कन्ट्रोल जेड, यो लाइनलाई माथिबाट माथि लिएर जानुहोस् ड्र्याग गरेर। तलको लाइन स्ट्रेट राख्नुहोस्, माथिको अलिकति कर्भ बनाउनु, ल ठिक छ। राख्नुहोस् त, हेर्नुहोस् है। हजुर डाइरेक्ट तपाईँले एकपल्ट क्लिक गर्नु पर्दैन है, यसरी राख्नु पर्दैन, डाइरेक्ट यसमा क्लिक अनि ड्र्याग गर्नुहोस् ओके यसरी है त। पछाडिकोलाई पनि अलिकति यहाँबाट यसरी गर्दा हुन्छ है, ठिक छ। स्ट्रेट छैन होइन, हजुर यसरी स्ट्रेट बनाउनुहोस्। पछि बनाउँदा पनि केही हुँदैन यसलाई चाहिँ। अब नजिक लिएर जानुहोस् अगाडिको पनि। थ्रीडीमा भन्दा तपाईँले 2डीमा सिलाउन सिक्नुहुन्छ है राम्रोसँग। 2डीमा सर अलिकति दिमाग लाउनुपर्छ। त्यसलाई क्लिक गर्नु, त्यसपछि हो त्यो हो यो यही लास्टको त्यो होइन कन्ट्रोल जेड गर्नुहोस्। सरी मिस्टेक यो त्यसपछि अनि यो लास्ट हो यो ओके है त।
ओके यो अनि यो भइसक्यो त्यो भइसक्यो अटोमेटिक ओके त्यो भएको छ ओके अटोमेटिक हुन्छ है सिमेट्रिकल प्याटर्न भएको कारणले माथिको पर्दैन हुन्छ अझै ठिक छ ठिक छ अब 2D मा जानुहोस् त त्यसपछि अब यहाँ बाहिर निस्केको पोइन्ट छ नि हो यो पोइन्ट यसलाई एडिट प्याटर्नबाट अलिकति छोटो बनाउनु भित्र लिएर जानुहोस् है एउटालाई सेलेक्ट गर्नुहोस् पहिला त्यसपछि भित्र लिएर जानुहोस् भित्र अझै भित्र अझै भित्र अब अर्को साइडको पनि त्यही गर्नुहोस् अझै ठिक छ अब एकपटक सिमुलेट गर्नुहोस् त भएन हैन अब के बिग्रेर रहेछ थाहा भयो पछाडि गयो सर माथिको सिलाउनै बाँकी छ है सेन्टरको यो पनि सिलाउनु पर्छ यो सर्टमा हामीले जसरी सिलाएको थियो सबै सिलाउनु पर्छ अनि यो त ठिक त्यो पनि सिलाउनु पर्छ अगाडिको पनि यो हैन त्यो माथिको नै त्यो अगाडिको यो हो त्यो यो सर ओके अलिकति अब फेरि कन्ट्रोल जेड गर्नुहोस् त अब चाहिँ के गर्नु बाँकी रह्यो भन्दाखेरि रोक्नुहोस् त माथि चाहिँ गर्नुपर्छ सबै माथि गर्नुपर्छ 2D विन्डोमा सबैलाई सिलेक्ट गर्नुहोस् त्यसपछि 3D विन्डोमा अलिकति माथि लिएर जानुहोस् अब स्पेस अब चाहिँ यसलाई चाहिँ आफै मिलाउन पनि सकिन्छ है ल अब ड्र्याग गर्दै मिलाउनुहोस् 3D विन्डोमा हैन तलको त अलिकति लङ बनाउनुहोस् ठिकै छ हैन त्यस येल्लो कलर देखाएको छ सबै सिलेक्ट छ है अब अर्को लाइन सिलेक्ट गर्नुहोस् अर्को साइडको सेम साइज लिएर जानुहोस् ल ठिक छ फेरि एकपटक सिमुलेट अब चाहिँ पहिला माथिको मिलाउनुहोस् माथिको तानेर मिलाउनुहोस् त पछाडिबाट तलको मिलाउनु भयो भने फेरि माथिबाट तल तानिन्छ है त्यही भएर जुम आउट गर्नुहोस् पहिला हो अब तान्नुहोस् त माथि केही बिग्रिँदैन नडराइकन तान्नुहोस् है अब यहाँ यसरी फोल्ड भयो यसलाई यसरी यहाँबाट तान्नुहोस् अब यहाँ सेन्टरको तान्नु छ हामीलाई यसरी माथि तान्नुहोस् है त यता अगाडिको मिलाउनु छ यसरी माथि लिएर आउनुहोस् अटोमेटिक तल आइहाल्छ है अब तलको यहाँ मिलाउनु छ यो त मिलाउन जान्नुहुन्छ र मिलाउनुहोस् ठिकै छ त्यो त्यतिकै ठिकै छ तपाईले बनाएको 3D विन्डोमा अलिकति पुल गर्नुपर्छ बाहिर तल हेर्नुहोस् त राम्रोसँग हजुर यतापट्टिको पनि ल भयो अब तपाईले जिप्पर राख्नको लागि सुरुमा कतिसम्म राख्ने है त्यो ध्यान दिनुस् पहिला 3D विन्डोमा क्लिक गर्नुस् कहाँ
माथिदेखि तल कत्नसम्म कहाँसम्म तपाईँले जिपर राख्ने हो त्यो क्लिक गर्नुहोस् त एकपटक 3D मा यहाँदेखि सर त्यहीसम्म यहाँ सर अब जहाँसम्म हो त्यहाँ क्लिक गर्नुहोस् एकपटक जहाँसम्म गर्ने हो त्यहाँसम्म होइन अब 2D विन्डोमा हेर्नुहोस् ब्लू कलरको डट कता आयो त्यहाँ आयो होइन अब एडिट प्याटर्न भएको ठाउँमा त्यहाँ तपाईँले एडिट स्प्लिट पोइन्ट भन्ने देख्नुभएको थियो होइन एड स्प्लिट पोइन्ट त्यसमा जानुहोस् त लास्टको अब जुन ठाउँमा त्यो ब्लू कलरको डट आएको छ त्यहाँ क्लिक गर्नुहोस् आयो होइन लाइन अब एकपटक एडिट सेभिङमा जानुहोस् किनकि अब त हामीले जिपर राख्नको लागि बाहिर खोल्नुपर्छ होइन अगाडि अब त्यसलाई जुन ठाउँमा हामीले खोल्ने हो त्यसलाई क्लिक गर्नुहोस् त्यो सेभिङमा एकपटक मात्रै है त्यसपछि त्यसलाई डिलिट बटनले डिलिट गर्नुहोस् अब चाहिँ तपाईँले सेगमेन्ट सेभिङमा जानुहोस् अब त्यसमा हामीले डिलिट गरेको बढी डिलिट भएको छ होइन तलको पार्टै अझै सिलाउनुहोस् अब भर्खरै पोइन्ट राखेको है अब त्यसले अब स्पेस प्रेस गर्नुहोस् अब त्यसलाई हामीले नसिलाइकन स्पेस प्रेस गरेको भए के हुन्थ्यो तलको पनि खोलिन्थ्यो होइन ल अब एकपटक जिपर राख्नुहोस् त 2D बाट हाल्दा पनि हुन्छ है एकपटक त्यसमा क्लिक त्यसपछि तल लास्टको जुन एन्डमा हो हामीले राख्ने त्यही एन्डमा डबल क्लिक अब अर्कोमा जानुहोस् त्यसपछि त्यसमा डबल क्लिक अब स्पेस अब जुम इन गर्नुहोस् त यो उल्टो आएको छ होइन राइट क्लिक फ्लिप नर्मल भयो ब्ल्याक एन्ड व्हाइट कलरको रहेछ है अब सिमुलेट गर्दै हेर्नुहोस् अब त्यसको जिपर पुलरको हेर्नुहोस् है डिजाइनहरू है आफै हेर्नुहोस् स्पेस प्रेस गर्नुहोस् पहिले त्यहाँ अहिले तपाईँले हेर्नुहोस् त्यहाँ एउटा चिज गलत गर्नुभयो कुन थाहा छ यहाँ तपाईँले जिपर राख्दाखेरि सुरुमा यहाँ अलिकति ठाउँ छोड्नु भएछ होइन अब यो जिपरलाई एकपटक डिलिट गरेर फेरि हाल्नुपर्छ अलिकति राम्रोसँग है यसपालि जिपर राख्दाखेरि जिपरमा जानुहोस् 2D विन्डोमा जुम इन गर्नुहोस् त फुल जुम इन हो त्यो क्लिक एकपटक क्लिक अब लास्टको ठ्याक्क जुन पोइन्टमा हो त्यही पोइन्टमा डबल क्लिक अब अर्कोमा जानुहोस् टपको पोइन्ट अर्कोमा डबल क्लिक ठाउँ छोडेको भएर त्यो देखाइहाल्छ है स्पेस अब हेर्नुहोस् त ठाउँ छोडिएको छ कि नै छैन होइन ल अब चाहिँ यसको डिजाइन चेन्ज गरेर हेर्नुहोस् है जुन राम्रो लाग्छ त्यही राख्नुहोस् ए प्रेस गर्नुहोस् त एकपटक अब एकपटक जिपर सेलेक्ट ल भयो होइन स्लाइडर पनि हालिदिन्छ ठिक छ जिपरको डिजाइन तपाईँले आफै नेटमा सर्च गरेर हाल्न पनि सक्नुभयो सेम एकपटक जिपरको कलर त्यो यस्तो जुन कलर यहाँ त्यो कलर देख्दाखेरि जस्तो देख्नु भएको छ त्यस्तै खालको तपाईँले जिपरको कलर डाउनलोड गर्नुपर्छ है रोक्नुहोस् ल
हजुर टाई लेभल टेक्सचर अलिकति राम्रोसँग हेर्नुपर्छ है। टाई लेभल मतलब टाइल गर्दाखेरि राम्रोसँग टाइल हुने है। यसै गरी खोज्नु होला है तपाईँले नयाँ नयाँ डिजाइन है। ल आजको क्लासमा यति नै है। यसैलाई प्र्याक्टिस गर्नुहोस्। आज जति पनि सिक्नुभयो त्यो सबैलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। ओके सर ल ल सर